कोचिभा विनिता देश स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा गएको हाम्रो लास्ट इरोदोरीको भिडियोमा चाहिँ हामीले लेसन को पार्ट फर्स्ट सकेका थियौँ भने आज हामी पार्ट तर्फ जाने जानेछौँ र भिडियो सुरु गर्नुभन्दा पहिला सधैँ जस्तो मेरो एकजना सब्सक्राइबर रमेश साउदले कमेन्ट गर्नुभएको छ म हजुरको भिडियो हेर्दै स्टडी छु राम्रो छ सेन्से बुकको सबै च्याप्टरको भिडियो बनाइदिनु होला भनेर कमेन्ट गर्नुभएको छ थ्याङ्क यू सो मच तपाईँको भिडियोको लागि र मैले सबै लेसनहरू कभर गर्ने सबै लेसनहरूको भिडियो बनाउन चाहिँ ट्राई गरिरहेको छु अब ढिलो नगरी हामी जान्छौँ सेकेन्ड पार्टतर्फ जसको टपिक रहेको छ आसिता नान्जिनिसी मास्का भोलि कति बजे भनेर सोध्ने टपिक रहेको छ र यो हामीले पढिसकेपछि हामीले गर्न सक्ने भनेको माछिियावासेनो जिखान तो बास्यो हो सोदान्सिते घिमेरोको तोकादेखि रु हामी कति बजे भेट्ने र कहाँ भेट्ने भन्नेको बारे चाहिँ डिस्कस गरेर सल्लाह गरेर डिसाइड गर्न सक्नेछौँ निर्णय लिन सक्नेछौँ अब फर्स्टमा हामीलाई यहाँ भनेको छ खाइवा के के मास्यो लिसनिङ सुनौ भनेको छ तर लिसनिङ सुन्नु अगाडि हामीलाई यहाँ तिनवटा कोतोबा दिएको छ सा, हेवा शान्ति तोरी बर्ड चरा र जो भनेको स्ट्याच्यु मूर्ति र अब हामी यो टपिकमा पढ्ने बुम्पोतर्फ जान्छौँ यहाँ तल हामीलाई दिएको छ माछियावासेनो जिखा या बास्यो ओ त्यही यान सुरु तोकी है भेट्ने समय र ठाउँको बारेमा सजेसन दिने बेलामा दोन्ना खाता चियो चुका त्यही मास्ताका कुन फर्म प्रयोग गरेका थियौँ यो बुम्पो नोतो इचीमा छ र दोस्रो बुम्पो भनेको बेचु नो तेयाङ हो सुरु तोकी आफ्नो जोसँग सल्लाह गरिरहेको छ उसले भने विपरीतको अथवा अर्को सजेसन दिनुको लागि दोन्न खाता चियो चुका त्यही मास्ताका कस्तो फर्म प्रयोग गर्छौँ त यो रहेको छ बुम्पो नोतो टुमा भनेपछि हामीले यसमा पढ्नुपर्ने बुम्पो भनेको दुईवटा र फर्स्ट हाम्रो बुम्पो छ नाउन एन्ड प्लस वा दौड देशका कस्तो हुन्छ र दोस्रो बुम पो रहेको छ नाउन प्लस देमोसका पनि हुन्छ भन्ने यो दुईवटा बुम्पोर रहेको छ अब हामीले उदाहरणबाट यसलाई बुझ्छौँ जस्तै रोकुजी वा दो दौदेसका यहाँ रोकुजी नाउन रहेको छ भने पछाडि वा दौड देशका जस्तै भोलि कति बजे भेट्ने भन्दा छ बजे कस्तो हुन्छ भनेर सोध्यो र उत्तर रोकुजीवा चोतो छ चो बजे चाहिँ यसो मिल्दैन भन्नु खोजेको अब हान देमो इरेस कहाँ यहाँ रोकुजिहान नहुन्छ र पछाडि प्रयोग भयो देमो इरेस कहाँ साढे छ भयो नि हुन्छ भनेर सजेसन दिएको र यसै गरी अर्को एक्जाम्पल हेरौँ होतेरुनो रोबी वा दो देशका यहाँ होतेरुनो रोबी भयो नाउन प्लस वा दो देशका होटलको लोबी कस्तो हुन्छ भनेर सोध्यो होतेरुनो हुकेचुकिदे म यी देशका होटलको लोबी यसो अलि मिल्दैन कि होटेलको रिसेप्सन डेस्कमा भयो नि हुन्छ भनेर यसरी दुईवटा खाताचीलाई प्रयोग गरेको छ यो हो हाम्रो आजको बुम्पो अब हामी जान्छौँ खाइवातर्फ अब खाइवा सुरु गर्नुभन्दा अगाडि हामी केमा जान्छौँ त भन्दाखेरि खाइवाको सिचुएसन कस्तो छ है अवस्था बेतो सानो रिसान्तो सातो सानो सानिन् वा बेतो सान रिसान र सातो सान यो तिनजनाहरू चाहिँ खाइसानो दौर्यो देश कम्पनीको कामदारसँगै काम गर्ने या सुमिनो हिनी बिदाको दिनमा इस्यो नि सियो कुजिनी कोतो नि सिमास्ता सँगै खाना खान जाने भनिरहेको छ अब हामीले यिनीहरूको कन्भर्सेसन सुनेर के गर्नु पर्यो भन्दाखेरि हाजिमेनी सुरुवातमा सुकुरिप्तो मिनाइदे स्क्रिप्ट नहेरिकन खाइवा हो कि कि कन्भर्सेसन सुनौँ सानिन वा यो तिनजना चाहिँ नान्जिनी कति बजे दोको दे माछियावासी सुरुको तोनिसि मास थाका कति बजे र कहाँ भेट्ने भनेको छ त अब हामीले कन्भर्सेसन सुनेर ठाउँ र, र? कति बजे भेट्छ त्यो सुन्नु पर्यो अब हामी कन्भर्सेसनतर्फ जान्छौँ 6時はどうですか6時はちょっと早いです6時半でもいいですか6時半いいですよじゃあそうしましょう待ち合わせして一緒に行きますかそうしましょうどこにしますかじゃあ駅前の平和の鳥の像の前にしましょうえそれなんですか 私も分かりません。駅の改札でもいいですかじゃあ、そうしましょう。六時半に駅の改札集合で。はい。分かりました。おぼ、やあ、あみらい、何時バンダギリ、まれ、ウッタルマトレボンズへ、6時半マネゴティラドコ駅の改札ヴァネゴティオ。 अब तपाईँहरूले कतिको क्याच गर्न सक्नुभयो एन्सर अब यहाँ हामीलाई तल भर्खरै गरेको कन्भर्सेसनको स्क्रिप्ट दिएको छ है स्क्रिप्ट त हो मिनागाडा कि कि मास्यो भनेको छ हामीले फेरि एकपटक सुन्दैनौँ तपाईँहरू आफै सेल्फ सुन्नुहोला अब एकचोटि सर र कन्भर्सेसनतर्फ जान्छौँ आस्ता नान्जिनिसी मास्का बोली कति बजे भनेर सोध्यो रोकुजीवा दौदेस्का छ बजी कस्तो हुन्छ भनेर सोध्यो रोकुजी भा च्योत्तो आइदेस छ बजे अलि छिटो हुन्छ रोकुजी हान डेमो हिदेश का साढे छ बजी भयो नि हुन्छ भनेर उसले सोध्यो रोकुजी हाङ यो हुन्छ नि ज्या सो सिमास्यो हुन्छ त्यसै गरौँ माछि आवासे सिते इस्यो नि किमास का भेटेर अनि सँगै जाने भनेर सोध्यो सो सिमास्यो त्यसै गरौँ दुखो निसिमास्का कहाँ भेट्ने त भन्दाखेरि अब ज्या एकीमा हो नो हेवा नो तोरी नो जो नो माए नि निसी मासि स्टेसन अगाडिको हेवा शान्तिको प्रतीकको चराको मूर्तिको अगाडि भेटौँ न भनेछ भनिरहेको छ ए सूर्य नन्देस कि के हो उसले बुझेन है सो हतासिमो वखारीमा चाहिँ मैले पनि बुझेन एकिनो किनो खाइ साचो यी देशका स्टेसनको टिकट ब्यारियरमा नि हुन्छ भनेर सोध्यो ज्या सोसी मासे हुन्छ त्यसै गरौँ रोकुजी हान नि एकिनो किनो खाइ साचो दे ल त्यसो भए साढे छ बजे स्टेसन अगाडिको टिकट ब्यारियरमा भेट्ने हाई भकारी मास्ता यसरी तिनजना बिचको कन्भर्सेसन हो यो र यहाँ चाहिँ कति बजे र कहाँ भेट्ने भन्नेको बारेमा डिस्कसन भएको थियो र यिनीहरूले डिसाइड गर्यो कि कति बजे र कहाँ भेट्ने यसरी हामीले खाइबा सकेका छौँ र यहाँ ओन्से हो कि नानी नानी नि कोतोबाओ खाकी मास्यो भन्ने एक्सर्साइज रहेको छ यो चाहिँ एकदमै सजिलो छ तपाईँहरू आफै पनि कन्भर्सेसन गर्न सक्नुहुन्छ र मैले जहिले पनि टपिक्सहरू पढाउँदाखेरि जुन तपाईँलाई इम्पोर्टेन्ट हुन्छ त्यो मैले गराउँछु र यो, यो सिम्पल खालको एक्सर्साइजहरू चाहिँ मैले छोडिरहेको हुन्छु जस्तै यहाँ पनि माछिआवासे नजिक खान्तो बास्यो खिमे मास्यो भनेर यहाँ हामीलाई कन्भर्सेसन प्र्याक्टिस गराउनको लागि खाताचीहरू दिएको छ यो तपाईँ आफै पनि गर्न सक्नुहुन्छ यसरी हामीले दाई नानाखा लेसन सेभेनको सेकेन्ड टपिक सकेका छौँ र अर्को भिडियोमा हामी जानेछौँ लास्ट पार्ट त्यो हो थर्डतर्फ र भिडियो मन परेमा कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला धन्यवाद